ल सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आजको क्लासमा म जानकारी गराउँछु शिक्षण विधिबाट। शिक्षण विधिको एउटा विधि हो प्रश्न उत्तर विधि। यो प्रश्न उत्तर विधिको अवधारणाहरू के हो र त्यसको फाइदा र बेफाइदाहरू के हो त्यो सबैको बारेमा जानकारी गराउँछु। सबभन्दा पहिला बुझौँ प्रश्न उत्तर विधि भनेको के हो। आजको टपिक रहेको छ प्रश्न उत्तर विधिबाट। यहाँ दिएको छन् प्रश्न उत्तर विधि। यसको प्रतिपादक को हुन्? प्रतिपादक सुकरात हो। यो प्रश्न उत्तर विधिको प्रतिपादक भनेर कसलाई चिनिन्छन्? सुकरातलाई चिनिन्छन्। अनि यस विधिलाई डायलग मेथड पनि भनिन्छ। यो प्रश्न उत्तर विधिलाई डायलग मेथड विधि पनि भनिन्छन्। प्रश्नहरू सोध्ने गरिन्छन् डायलग मेथड विधि भनेर कुन विधिलाई चिनिन्छन्? प्रश्न उत्तर विधिलाई चिनिन्छन्। अर्को छन् यस विधिमा विद्यार्थीहरूमा उत्प्रेरणा उत्पन्न गर्छन्। यो प्रश्न उत्तर विधिमा विद्यार्थीहरूमा के गरिन्छन्? उत्प्रेरणा उत्पन्न गर्ने काम गरिन्छन्। मानव कक्षा कोठामा विद्यार्थीहरूलाई पढाउँदाखेरि के गरिन्छन्? बीच-बीचमा प्रश्नहरू सोध्ने गरिन्छन्। त्यो प्रश्न सोध्दाखेरि के हुन्छन्? विद्यार्थीहरूमा पढ्ने रुचि जाग्छन् र भित्रबाट के हुन्छन्? उत्प्रेरित हुन्छन्, पढ्नमा त्यसलाई रुचाउँछन्। अर्को छन् यो विधिलाई प्रजातान्त्रिक विधि पनि भनिन्छन्। यो प्रश्न उत्तर विधिलाई के भनिन्छन्? प्रजातान्त्रिक विधि पनि भनिन्छन्। विषय वस्तुलाई शिक्षण गर्ने क्रममा विद्यार्थीहरूमा प्रश्न उत्तर सोधेर कक्षा सञ्चालन गर्ने शैली नै प्रश्न उत्तर विधि हो। यो प्रश्न उत्तर विधिमा कक्षा सञ्चालन गर्दाखेरि के गरिन्छन्? कुनै चेप्टर हुन्छन्, पढाउँछन्, त्यो पढाउँदै क्रममा बीच-बीचमा प्रश्नहरू के गर्छन्? विद्यार्थीहरूसँग सोध्ने गरिन्छन्। त्यो प्रश्न सोद्धाखेरि थाहा लगाउन सक्छन् विद्यार्थीहरूमा के कस्तो कमी छन्, बुझेको बुझेन पाठहरू, त्यसको अनुभव गराउन मद्दत गर्छन् प्रश्नहरू बीच-बीचमा सोधेर। अनि अर्को छन् यस विधिमा विद्यार्थीहरूमा जिज्ञासा उत्पन्न गराई तत्काल पोषण र मूल्याङ्कन गरिन्छ। यो प्रश्न उत्तर विधिमा के गरिन्छ? विद्यार्थीहरूलाई कक्षा कोठामा पढाउँदाखेरि अनि कुनै चेप्टर छ, मानव त्यो चेप्टरलाई पढाउँदै क्रममा बीच-बीचमा के गरिन्छन्? प्रश्नहरू सोध्ने गरिन्छ। त्यो प्रश्न सोद्धाखेरि टिचरलाई आफै अनुभव हुन्छन् विद्यार्थीहरू मैले पढाएको कुरा बुझे कि बुझेन, त्यसको मूल्याङ्कन गर्न सक्छन् र पुष्टपोषण गर्न पनि सक्छन्। यो पढाइबाट विद्यार्थीहरू कतिको बुझेको छ, कतिको बुझेको छैन, त्यो सबैको बारेमा अनुभव गर्न सक्छन् र मूल्याङ्कन गर्न सक्छन्। अब पढाउने क्रममा प्रश्न उत्तर गर्दाखेरि विद्यार्थीसँग के गर्छन्? कुनै प्रश्न गर्दाखेरि जो चेप्टर पढाइरहेको हुन्छ त्यो चेप्टरबाट प्रश्न सोद्धाखेरि त्यो विद्यार्थीले बुझेको बुझेन त्यसको मूल्याङ्कन गर्न सक्छन्। यो यसको कुरा भनेको छ। अनि अर्को छन् यस विधिमा शिक्षकले पाठ्यको उद्देश्य अनुसार विद्यार्थीहरूमा सरलदेखि जटिल प्रश्न सोधी विद्यार्थीहरूले आफ्नो ज्ञान अनुभव मार्फत उत्तर दिने काम गर्छन्। मानव टिचरले कुनै विद्यार्थीसँग प्रश्न गर्छन्, कस्तो प्रश्न सोधिन्छ? सबभन्दा पहिला सुरुमा सरल गरिन्छ, सिम्पल प्रश्नहरू पुछ्ने काम गरिन्छ। त्यो प्रश्न सोधेको क्रममा विद्यार्थीहरूले के गर्छन्? त्यो आफ्नै मौलिकतामा आफ्नै अनुभवको आधारमा आफ्नो के गर्छन्? सरल भाषामा त्यो उत्तर दिने काम गरिन्छ। कस्तो प्रश्न सोधिन्छन्? सुरुमा सिम्पल साधारण प्रश्नहरू सोधिन्छन् र लास्टमा जटिलतिर जाने काम गरिन्छ। तब त्यो प्रश्नलाई विद्यार्थीहरूले के गर्छन्? आफ्नै भाषा अनुभवमा उत्तर दिने काम गरिन्छ। अर्को छ कक्षा कोठामा शिक्षण गर्दै विद्यार्थीहरूमा बेला-बेलामा प्रश्न सोध्ने कार्य गरिन्छ। यो प्रश्न उत्तर विधिमा टिचरले मानव कुनै क्लास गरिरहेको छन्, त्यो क्लासमा पढाउने क्रममा बच्चाहरूले बुझिरहेको छ कि छैन, त्यो क्लासलाई मानव क्लासमा के हुन्छ? हल्ला हुन्छन्, शान्त रहँदैन। त्यो शान्त गर्नको लागि पनि के गरिन्छ? बीच-बीचमा प्रश्नहरू सोध्ने गरिन्छ कि विद्यार्थीहरू राम्रोसित बुझेको बुझेन, त्यो क्लासमा बेला-बेलामा प्रश्नहरू पनि गर्ने गरिन्छ। अनि अर्को छन् कक्षा कोठामा हल्ला कम गर्न र अनुशासनमा राख्नको लागि यो विधि उपयोगी मानिन्छ। यो प्रश्न उत्तर विधि के हो? सबभन्दा बढी उपयोगी के को लागि गरिन्छ? कक्षालाई शान्त राख्न र बालमैत्री र वातावरणमा ल्याउनको लागि बढी उपयोगी मानिन्छ। मानव कक्षामा टिचरहरू पढाइरहेको हुन्छन्, बच्चाहरू बसेर हल्ला गरिरहेको हुन्छन्, राम्रोसित बुझ्दैन, अरू ठाउँमा के गरिन्छ? चकचक गरिरहेको हुन्छ, त्यस्तोलाई शान्त गर्नको लागि यो विधि प्रश्न उत्तर विधि धेरै उपयोगी मानिन्छ। किनकि कुनै विद्यार्थीहरूले के गरिन्छ? कहल गरिरहेको हुन्छ क्लासमा, अब त्यति बेला प्रश्न सोद्धाखेरि सबै के भइहाल्छ? शान्त भइहाल्छ। त्यही कारणले यो प्रश्न उत्तर विधि सबभन्दा बढी उपयोगी पनि मानिन्छ। अब यो प्रश्न उत्तर विधिको फाइदाहरू के छन् र बेफाइदाहरू के हो? यो यसको अवधारणा थियो। यो अवधारणाबाट
पढ्दाखेरि विद्यार्थीहरू र टिचरहरूमा के समस्याको समाधान भएन त्यो सबैको बारेमा फाइदामा पनि बुझ्न सक्छौँ। अब यहाँ बुझौँ प्रश्न उत्तर विधिको फाइदाहरू के हो। विद्यार्थीको सक्रिय सहभागिता हुन्छ। यो प्रश्न उत्तर विधिमा के हुन्छ, विद्यार्थीको सक्रिय सहभागिता हुन्छ। जब प्रश्नहरू सोधिन्छ भने त्यो के सक्रिय भइहाल्छ। आफ्नो अनुशासनमा रहेर प्रश्नहरू सोद्धाखेरि त्यो आफै पनि के हुन्छ, सक्रिय भइहाल्छ। पूर्व ज्ञानको उपयोगी हुन्छ। यहाँ प्रश्न उत्तर विधिमा के हुन्छ, पूर्व ज्ञानको पनि उपयोगी हुन्छ। मानव प्रश्न टिचरले सोद्धाखेरि त्यसले आफ्नै दिमागमा सर्च गरेर अनुभव गरेर पूर्व ज्ञान जो पहिले सिकेको ज्ञान हुन्छ त्यसलाई एनालाइज गरेर त्यो प्रश्नहरू उत्तरहरू दिने काम गरिन्छ। शिक्षक विद्यार्थी बीच अन्तर्क्रिया हुन्छ। यसको फाइदा हो शिक्षक र विद्यार्थी बीच के हुन्छ, अन्तर्क्रिया हुन्छ। अब टिचरले प्रश्न सोद्धाखेरि विद्यार्थीले उत्तर दिने काम गर्छन्, दुवै बीच के हुन्छ, अन्तर्क्रिया हुन्छ। प्रश्नको बारेमा एनालाइज गरेर त्यो सबैको बीचमा विश्लेषण गरिन्छन् र अन्तर्क्रिया गर्ने काम गरिन्छन्। तत्काल प्रतिक्रिया र मूल्याङ्कन गर्न सक्छन्। अब मानव अहिले म पढाइराखेको छु, अब कुनै विद्यार्थीले बुझेको बुझेन मैले तत्काल प्रश्न सोधेर बुझ्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ कि त्यसले बुझेको छ कि छैन, त्यो पनि हुन्छ। यसले चिन्तन सोच्ने क्षमताको विकास गराउँछ। यो प्रश्न उत्तर विधिले के गर्छन्, विद्यार्थीहरूको सोच्ने क्षमता, चिन्तन गर्ने क्षमता र त्यसको क्षमताहरूको बारेमा पनि मूल्याङ्कन गर्न सक्छन्। यसबाट प्रश्न सोद्धाखेरि त्यो कतिले चिन्तन गर्छन् र कतिले सोचेर प्रश्न उत्तर दिन्छन् त्यसको बारेमा पनि चिन्तन गर्न सक्छन्। उत्तर दिने बानीको विकास गराउँछन्। यसले प्रश्न सोद्धाखेरि क्लासहरूमा टिचरले के हुन्छ, विद्यार्थीहरूको एउटा उत्तर दिने शैली हुन्छ त्यसको पनि के हुन्छ, राम्रो भएर जान्छन्। विकास त्यसको हुन्छ, उत्तर दिने विकास हुन्छ। यो विधिले कक्षा कोठामा अनुशासन काम गर्छन्। प्रश्न उत्तर विधिले के गर्छन्, कक्षा कोठामा विद्यार्थीहरूलाई शान्त राख्न मद्दत गर्छन्, उपयोगी हुन्छ। यो विधिमा विद्यार्थीहरू सक्रिय हुन्छन्। यो प्रश्न उत्तर विधिमा विद्यार्थीहरू के हुन्छन्, सक्रिय रहन खोजिन्छन् र सक्रिय हुन्छन्। अब यसको बेफाइदाहरू के हो त्यसको बारेमा पनि जानकारी गराउँछु। यहाँ दिएको छन् बेफाइदाहरू। तल्लो तहको लागि उपयोगी हुँदैन। यो प्रश्न उत्तर विधि के हो, तल्लो तहको हुन्छन्, जुन प्राविधिक नीचा हुन्छन्, पूर्व प्राविधिक तहको हुन्छन्, त्यस्तो विद्यार्थीहरूको लागि यो उपयोगी मान्दैन। किनकि सानो क्लासको बच्चाहरूलाई प्रश्न सोद्धाखेरि त्यसले केही बुझ्दैन, त्यही कारणले यो उपयोगी हुँदैन। विद्यार्थी संख्या बढी भएमा उपयोगी पनि हुँदैन। प्रश्न उत्तर विधि मानव क्लासमा पढाइराखेको बेलामा प्रत्येक विद्यार्थीसँग एउटा प्रश्न सोद्धाखेरि के हुन्छ, समय बढी लाग्छ अनि पछाडि भएको बच्चाहरूलाई पनि प्रश्नको मौका पाउँदैन। त्यही कारणले ठुलो कक्षामा र बढी विद्यार्थी भएको संख्यामा यो उपयोगी मान्दैन। प्रश्न पालो पालो सोद्धा समय बढी लाग्छ। कक्षा कोठामा विद्यार्थीहरूसँग पाले पाले प्रश्न गर्दाखेरि समय त बढी लाग्छ, त्यही कारणले यो राम्रो मान्दैन। प्रश्न सोद्धा एप्पल टेक्निकको प्रयोग गर्नुपर्छ। यहाँ यो प्रश्न सोध्ने गरिन्छ। प्रश्न उत्तर विधिमा कुन टेक्निकबाट प्रश्न सोध्नुपर्छ, यो एप्पल टेक्निकबाट प्रश्न सोध्न सबभन्दा राम्रो मानिन्छ। यहाँ छन् एप्पल छन्, एप्पलको यहाँ छन् पूरा रूप के हुन्छन्, एबाट के हो, आस्क क्वेशन इन ग्रुप। प्रश्न के गरिन्छन्, सबै प्रश्नहरू हुन्छन्, एउटा विद्यार्थीको एउटा समूह हुन्छन्, गोल हुन्छन्, त्यो कक्षामा सबैको एक ठाउँमा प्रश्न सोध्नुपर्छ। त्यही छन् आस्क क्वेशन इन ग्रुप, प्रश्न समूहमा सोध्ने, सबैको समूहमा सोध्ने, सबैले सुन्ने खालको प्रश्न सोध्नुपर्छ। अनि पीबाट के हुन्छन्, पाउज फर अ विल, एकछिन रुकेर प्रश्न सोध्ने, सबै विद्यार्थीहरूको होलमा प्रश्न सोध्ने र एकछिन के हुन्छन्, रुकेर पर्खेर प्रश्न सोध्नुपर्छ। अर्को छन् पिक वान पर्सन फर द एन्सर एट अ टाइम, एउटा उत्तरको लागि एक पटकमा एउटा विद्यार्थीलाई उठाउने। माने एउटा प्रश्न सोधियो पुरै समूहमा, एक पटकमा एउटा विद्यार्थीलाई मात्र खडा गराएर प्रश्न सोध्ने। यो न कि एकै पटकमा दुई चारजना विद्यार्थी हो, 10 जना हो, सबैलाई प्रश्न सोध्ने, त्यस्तो होइन। एक पटकमा एउटा विद्यार्थीलाई मात्र प्रश्न सोध्नुपर्छ। अर्को छन् यलको लिसन एन्सर मतलब उत्तर राम्ररी सुन्ने, के गर्ने, उत्तर राम्ररी सुन्ने। अब विद्यार्थीसँग प्रश्न गरियो अनि त्यो विद्यार्थीको प्रश्न के भने के भनेन त्यसको त महत्त्व भएन, राम्रोसित के गर्नुपर्छ, सुन्नुपर्छ कि त्यसले के भन्दैछ। अर्को छन् इभ्यालुएसन द एन्सर, उत्तरलाई के हुन्छन्, मूल्याङ्कन गर्ने। इभ्यालुएसन द एन्सर छन् उत्तरको मूल्याङ्कन गर्ने, के कस्तो प्रश्न दियो त्यो उत्तरलाई मूल्याङ्कन गर्ने, विश्लेषण गर्नुपर्छ। त्यसैले यो के भइहाल्यो, एप्पल टेक्निक भइहाल्यो, एपिपिएल एप्पल टेक्निक भइहाल्यो। यो भइहाल्यो प्रश्न उत्तर विधिको
अवधारणाहरू, फाइदाहरू र बेफाइदाहरू। अब अर्को टपिकको बारेमा जानकारी गराउँछु। नबुझेको खण्डमा भन्नु होला कि यो ठाउँमा मैले बुझेन, अझ पनि राम्रोसित बुझाउन कोसिस गर्छु।